नमस्कार दर्शक बिन तपाईहरुलाई यस च्यानलमा फेरि स्वागत छ। तपाईहरुलाई हिजो अस्तिको भिडियो सायद पक्कै पनि मन पर्यो होला। यदि मन परेन भने पनि कमेन्ट गर्नुभयो होला र यो भिडियोलाई पनि तपाईहरुले अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर पूर्ण आशा गर्दछु र साथसाथै मलाई एउटा सब्स्क्राइब लाइक कमेन्ट त्यसपछि एउटा शेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ तपाईँहरू सामु फेरि उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो र यो भिडियो अगाडिको भिडियोभन्दा अलिक छुट्टै प्रकारको भएकोले कृपया अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्णका आशाका साथ म तपाईँहरूलाई अब यो आजको प्रस्तुति अगाडि बढाउन अनुमति चाहन्छु। दर्शक दिन, आज एउटा यस्तो खालको प्रस्तुति तपाईँहरू सामु ल्याएको छु, सायद कतिलाई मन पर्ला मन नपर्ला आफ्नै ठाउँमा छ र धनाढ्य बनाउँदाहरूलाई सायद पक्कै मन नपर्ला, उहाँहरूको चित्त दुख्ला, केही छैन, ठिकै छ, तपाईँहरूलाई त पक्कै नै मनपर्छ नै होला यी मेरो बनाइहरू। तपाईँ हामी सायद तपाईँ हाम्रो बङ्गला छैन होला, गाडी छैन होला, कार छैन होला, तर पनि तपाईँ हामी लक्ष्यको साथ अघि बढ्यो भने त्यो ठाउँमा पुग्न सकिन्छ र कसरी के गरी भन्ने कुराहरू म भन्दै जाँदैछु, कृपया ध्यान दिएर हेरिदिनु होला। भरिया भरियाको कथाबाट सुरु गरौँ। चारजना अर्थात् पाँचजना भरिया थिए अरे। त्यो भरियाले चार पाँचजना भरियाले सधैँ लामो दिरीको भारी बोक्थे अरे। माथि लेख लेखमा मधेसदेखि पहिला पहिला ढिक्किनु लान्थे अरे, चामल बोकेर जान्थे अरे र त्यो चार पाँचजना भरियाको बिचमा एउटा अलिक कमजोर खालको भरिया थियो अरे। सबैजना अगाडि जान्थे अरे, त्यो अलिक कमजोरी भरिया चाहिँ जहिले नि पछि पर्थ्यो, जहिले नि पछि पर्थ्यो। एक दिन चाहिँ त्यो सबैभन्दा पछाडिको भरिया यिनीहरूलाई म जहिले नि मलाई यिनीहरूले जित्छन् उछिन्छन्, यिनीहरूलाई म आज उछिनेर अघि बढ्छु अगाडि जान्छु भनेर अघि लागेछ अरे। बिचरा कमजोरी कमजोरी भए पनि बिस्तारो गर्दै सबैले उछिनेर उसलाई पछाडि नै पारेछ अरे। त्यही पनि पछाडि भए पनि साथीहरूले बिस्तारै डोर्याउँदै उकालो अप्ठ्यारो साँगुरो बाटोमा एकदम हातमा हात काँधमा काँध मिलाइ सँगसँगै लान्थे अरे। सायद त्यो ठाउँमा त्यो
पाँचजना अर्थात् चारजना भरियाको बिचमा दुईवटा कोही ऋत्व केही नभोगिकन हल्लिँदै अर्भोपति यदि भइदिएको भए त्यो बिचरा त्यो कमजोरीलाई पक्कै पनि साथ दिँदैन थियो होला। त्यही भएर धनीलाई धनीकै सहारा र धनीलाई धनीले नै सहयोग गर्छ, गरिबलाई भरियालाई त्यही गरिबले भरियालाई नै सहयोग गर्छ। यदि त्यो चार पाँचजनामा एकजना कमजोरी हुँदाखेरि त्यो कमजोरीलाई बिस्तारै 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 गरेर उनीहरूले आफूहरू जस्तै बनाएर छाडे, त्यसरी नै उसले पनि के महसुस गर्यो भने मभन्दा अर्को पनि नयाँ अर्को पनि कमजोरी भरिया आयो भने म पनि यसलाई सहयोग गर्छु भन्ने उसको मनमा बसिरहन्छ। कृपया तपाईँहरूले पक्कै पनि कतिको चित्त दुख्यो होला, मन दुख्यो होला यो भिडियोले, त्यसरी नै सधैँ अरूले गर्छ अरूले गरिदिन्छ भनेर कहिले अरूको मुख ताक्नु हुँदैन। यदि त्यो एउटा कमजोरी भरियाले मलाई यिनीहरूले सधैँ सहयोग गर्छ लगिदिन्छ सघाउँछ हातमा हात मिलाउँछ भनेर यदि उसले जसरी पनि मलाई त लगिहाल्छ नि छोड्दैन भनेर उसले पनि हरिस खाएको भए सायद ऊ पनि त्यो ठाउँमा पुग्न सक्दैन थियो होला। यसरी नै यदि तपाईँ हामीभन्दा कमजोरी खालको अलिक नसक्ने लुते लङ्गरो छ भने कृपया तपाईँ हामीले त्यसरी नै सहयोग गर्नुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्टमा त्यही अनुसार कमेन्ट गरिदिनु होला, मन परेन भने पनि त्यही अनुसार कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने डिसलाइक पनि गरिदिनु होला भन्दै तपाईँहरूसम्म आज म बिदा चाहन्छु। अर्को भेटमा पक्कै यसरी नै भेट हुन्छ भन्ने पूर्ण आशा गर्दछु। हस्त, नमस्कार।